Hi guys, namaste. Welcome to my another vlog. Another one. होइन पहिला राखेको थिएँ नि त एकदिन पहिला यो सेकेन्ड भ्लग हो गाइस। हामी चाहिँ यस्तो आजकल मर्निङ वाक अनि इभिनिङ वाक हिँड्न लगाऊँ। अब हेल्दी पनि हुनु पऱ्यो नि त, बोलेर मात्र होइन। अनि त्यही भएर हामी चाहिँ आज एकछिन डुलेर आयौँ। तपाईँको प्रतिक्रिया के छ यसमा? होइन डुल्नुपर्छ हिँड्नुपर्छ, क्यामेरा सबै खाएर मात्रै बस्नु हुँदैन अनि काम पनि गर्नुपर्छ। अनि काम भन्दा पनि भएन बिहान बेलुका चाहिँ अब आफूलाई फुर्सद एउटा समयमा चाहिँ अनि आफूले आफूलाई माया पनि गर्नुपर्छ कि शरीरलाई, कामलाई पनि माया गर्नुपर्छ, घर परिवारलाई त्यो आफ्नो ठाउँमा छ। आफ्नो स्वास्थ्यलाई पनि माया गर्नुपर्छ। आफ्नो स्वास्थ्यलाई माया गर्नु भनेको चाहिँ परिवारलाई पनि माया गर्नु हो कि होइन। मेरो स्वास्थ्य राम्रो हुनु भनेको तिमीलाई पनि राम्रो हुनु हो कि, ताकि म स्वस्थ हुने बित्तिकै तिमीले मलाई धेरै ख्याल गर्नु पर्दैन होइन। तिमी स्वस्थ हुनु भनेको फाइदा मलाई हो नि। आफूले आफूलाई पनि माया गरौँ, त्यो भनेको चाहिँ स्वार्थीपन होइन कि परिवारलाई पनि माया गरेको घुमाउरो पारामा चाहिँ है। धन्यवाद तपाईँको यति राम्रो के भन्छ यसलाई के भन्छ म अनुभव पनि के भन्नु, यस्तै खाएर यस्तै के एउटा सिकाइ स्किल पर्सन, क्वालिफाइड पर्सन त्यस्तो होइन। अनि तर हामीले जहिले पनि हेर्छ अर्कालाई ख्याल गर्नु मात्र भन्छौँ होइन, अनि अर्को मात्रै ख्याल गरेर भएन। हामीले आफूले आफूलाई ख्याल गरियो भने पनि त्यो अर्कालाई पनि सुख दिनु हो कि होइन र। मिठो सुझावको लागि धेरै धन्यवाद। यस्तै सुझावहरू अझै पनि आगामी दिनहरूमा दिँदै राख्नु होला। आजको भ्लग यही गर्छु नि। बाई बाई गाइस, सबैलाई आफ्नो ख्याल गर्नु होला।